सभामुख महोदय आज हामी विनियोजन विधेयकको करिब करिब अन्त्य छलफलको अन्त्यतिर गइराखेका छौँ र आज महत्त्वपूर्ण मन्त्रालयहरू प्रधानमन्त्री कार्यालय मन्त्री परिषदको कार्यालय राष्ट्रिय योजना आयोग उपराष्ट्रपतिको कार्यालय राष्ट्रपतिको कार्यालय भौतिक पूर्वाधार मन्त्रालय परराष्ट्र र गृह मन्त्रालयसँग सम्बन्धित विषय छलफल गइरहेका छौँ यसो हेर्दै जान्छु कर्मचारी पनि टिप्ने पनि अब भएछ संसदको अवस्था हेर्दाखेरि संसदको जमाना जप्त हुन दुई सय पचहत्तरजनाको सत्ताइसजना भए दस पर्सेन्ट हुन्थ्यो सत्ता पक्षको उन्तिसजना हुनुहुँदो रहेछ प्रतिपक्षका अलिकता थप्ता झन्डै चालिसजना सांसद उपस्थित हुनुहुँदो रहेछ यो पनि खुसी लाग्यो लहरै उप प्रधानमन्त्रीको रोहो देख्दा त खुसी नै छ यो सङ्ख्या बढेर आओस् त्यो सङ्ख्या अझ बढी बढोस् यसमा शुभकामना दिन चाहन्छु मैले अरू कुरा धेरै गर्न चाहिँ सभामुख महोदय बजेट आउने बेला सारा नेपालीहरू एकदम आँखा टेलिभिजनमा कान रेडियोमा राखेर रा बसेका हुन्छन् राम्रो राम्रो कार्यक्रम का आयो भन्ने हुन्छ मन्त्रालयसँग सम्बन्धित विभिन्न हुन्छन् म प्रधानमन्त्री कार्यालयबाट धेरै कुरा गर्न चाहन्न प्रधानमन्त्री कार्यालयमा काम नलाग्ने सचिवहरू डम्पिङमा राखे जस्तो थुपार्ने पद्धतिको विकास भएको छ त्यसले मुलुकलाई कता लान्छ त्यति मात्र म मा प्रवेश गर्न चाहन्छु सत्तामा नहुँदा सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान जस्ता विभागहरू ज जसको अन्तर्गत थिए अर्थको अन्तर्गत थियो भने ती पठाउने भनेर निर्णय गर्ने सत्तामा भएपछि यसैबाट विपक्ष र अरूलाई तलाउन सकिन्छ कि भनेर आफ्नै कब्जा गर्ने पद्धति अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय त्यति मात्र होइन राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गतै पठाउने पद्धतिको विकास भइदियो भने राम्रो हुन्छ गृह मन्त्रालयको बारेमा म धेरै कुरा गर्न चाहन्न मन्त्रीजी असाध्यै फुर्तिलो हुनुहुन्छ उपप्रधानमन्त्रीज्यू काम गर्ने इच्छा शक्ति जाहेर पनि गर्नुहुन्छ उहाँले मलाई लागो संसदमा प्रतिपक्षमा हुँदा बोलेका कुरा स्मरण गर्छु सय दिन मलाई हेर्नुहोस् छाती हेर्नुहोस् म सय दिनमा के गर्दोरहेछ भनेर उहाँले बोल्नुभयो सय दिन पार गरियो मैले हेरेँ उहाँको मन्त्रालय अन्तर्गत नेपाल प्रहरीमा सय दिनको अवधिमा पटक विभिन्न पदमा गरेर तिन हजार चार सय पैँतालिसजना प्रहरीको सरुवा बढुवा गर्नुभएछ जम्मा सय दिनमा त्यति मात्र होइन सिडियो र सहायक सिडियो गरेर प्रजिया र सहायक प्रजिया गरेर छैसठीजनाको सरुवा गर्नुभएछ त्यो डाटा हेर्दाखेरि एक्काइस फागुन पछाडि चैत सात गते चैत तेइस गते चैत सोह्र गते, गते जम्मा आठ पटक सरुवा गर्नुभएछ चैतमा वैशाखमा हेर्दाखेरि उहाँले वैशाखमा छब्बिस गते अट्ठाइस गते एकतिस गते जेठमा एघार गते चौध गते सोह्र गते रेगुलर एकदम सरुवा बढुवाको काम रेगुलर छ त्यो चल्ने पनि होला गर्नुभएको छ तर हामीले देख्यौँ नेपाल प्रहरी र त्यहाँ हाई जम्प र लमजम्प लागु भयो मन्त्रीको निर्देशन लागु भएन मन्त्रीजी अलि हल्का फुल्का प्रस्तुत हुनुभयो कि जस्तो देखिन थालो काहीँ सर्वोच्चले झ्याप्प उहाँले गरेको निर्णय झाप हान्छ काहीँ अर्को अदालतले झाप हान्छ गृह मन्त्रालय त्यसरी प्रस्तुत नभइदियोस् भन्ने हाम्रो अनुरोध छ यो गृह मन्त्रालय बिपी कोइराला गृह मन्त्री भएको मन्त्रीको पदाधि प्राप्त गरेको व्यक्तिले प्राप्त गरेको ठाउँ हो केपी ओली गृहमन्त्री भएको ठाउँ हो शेरबहादेवा गृहमन्त्री भएको मन्त्रालय हो हामीलाई आशा छ यही धारणाको विकास यहाँका गृहमन्त्रीको होस् तर बोल्ने मात्र काम नगर्ने अनि त्यहाँ बसेर म फाइल खोल्छु फाइल होइन फाइल जे खोल्नुपर्छ खोल्नुहोस् बोलेर होइन गरेर देखाउनुहोस् गर्ने ठाउँमा हुनुहुन्छ बोल्ने नगर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु हामीले सुनेका थियौँ ठुला कामहरू प्रहरीले गर्छ मैले देखेको छु सबभन्दा पहिले तास खेलेको जहाँ जहाँ छ पुलिसले पक्रिने गर्ने सबभन्दा ठुलो काम त्यही हो अहिले पुलिसले गर्ने अरू केही ठुला कामहरू गर गरेन पुलिसमा दुईवटा शासन लागु भएको छ मैले भने हाई र लमजम्प जस्तो भएको छ सर्वबर्वमा त्यहाँ योग्यता क्षमताको कुरा हुँदैन मान्य गृहमन्त्रीज्यू गृहमन्त्री भइसकेपछि उहाँले चैत एक गते लाग्छ तिन महिनासम्म म कसैलाई केही गरिदिन राम्रो साथ काम गर्नुहोस् भनेर निर्देशन दिनुभयो <coughs> प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालय बसेर त्यसको पाँच दिनपछि प्रदेश दुईका सबै एसपीहरू आठजना आर एस एक एसपीहरूलाई एकै दिन सर्वाह गर्नुभयो जसको बाहुन्न दिन समय अवधि पुगेको थिएन काठमाडौँमा छ सात महिना नपुगेका एसएसपीहरूलाई सर्वा गरेरतिर लाग्नु लाग्नुभयो अरू बेला सुशासनको कुरा गर्ने आफूले कुन बाटोमा जान्छु भनेर गृहमन्त्रीलाई म कुन बाटोमा गएको छ भनेर अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीज्यूको कार्यालयमा भूकम्प गएको आज आठ वर्ष भइसक्यो तिनीहरूले पाउने पैसा अहिलेसम्म पाएका छैनन् प्रधानमन्त्रीजीले यही रोस्टमबाट आगामी वर्ष पैसा दिन्छु भन्नुभयो तर पैसा दिन सकिएको छैन त्यतातिर ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु मन्त्रीज्यू गीत आउन थालो राई माइलाले गाउँ छोडो भनेर कुन माइलाले छोडो कुन राई हो थाहा छैन यो गीत कोही पनि नेपालले गाउँ छोड्ने अवस्थाको सिर्जना नहोस् भनेर म अनुरोध गर्न चाहन्छु मान्य मन्त्रीज्यू मैले अब केही कुराहरू परराष्ट्रको बारेमा उल्लेख गर्छु त्यसपछि थोरै समय अनुरोध गर्न चाहन्छु राष्ट्रिय परिचय पत्रको कुरा छ सभामुख महोदय यो लागू हुनुपर्छ लागू गरौँ तर समय ठिक छ कि छैन त्यतातिर ध्यान दिउँ अहिले कुन बेला काठ कतिखेर कुन ठाउँमा जाने भन्ने कुरालाई विचार गरेर राष्ट्रिय परिचय पत्र लागू गरौँ परराष्ट्र मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु उहाँको असहमति हुँदाहुँदै केही राजदूतहरू परिवर्तन गरिए त्यो अलिकता आलो काँचो काम भयो राजदूतहरू अब परिवर्तन गरेर आफ्ना मान्छे नै पठाउने होला हिजो पनि पठाएकै छ प्लस टू गरेका केही मान्छे खोज्नुहोस् अनुभवीले काम भएन राजदूत बनाएर पठाइदिनुहोस् प्रधानमन्त्री भ्रमणमा जाँदै हुनुहुन्छ त्यही भ्रमण मिलाउँदै गरेको राजदूत फर्किएको समाचार आउँछ अनि तपाईँको कुटनीतिक योग्यता र क्षमता बाहिरी देशहरूले कसरी विश्वास गर्छन् त्यतातिर ध्यान दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु विपिन जोशी आजसम्म कहाँ हुनुहुन्छ त्यसको जवाब छैन कति नेपालीहरू रसामा छन् र कुन हालतमा छन् त्यसको जवाब पनि अहिले छैन अहिलेसम्म पाउन सकेको छैन सभामुख महोदय म परराष्ट्र मन्त्री अनुरोध गर्न चाहन्छु ओखलढुङ्गाको भुवन श्रेष्ठ पहलमान तामाङ धादिङका ब्लड मनी तिर्न नसकेर ब्लड मनी आफैले जम्मा गरेर दुबईको जेलमा जेल छ म छिटै सक्छु सभामुखमा म एक मिनट मात्रै टाइम माग्छु त्यति मात्र होइन साउदी अरेबियाको हेमजा जेलमा दुई वर्षदेखि सुनकोशी ओखलडुङ्गाका सुनिल तमाङ र रामबहाड तमाङ त्यहाँ जेलमा छन् बेला बेला तपाईँले ती मान्छेहरूलाई स्वदेशमा ल्याउने पहल गरियोस् भनेर अनुरोध गर्न चाहन्छु अब म छोटो समयमा एक दुईवटा कुरा भौतिक पूर्वाधार मन्त्रालयको बारेमा राख्न चाहन्छु अनि विदा हुन्छु सहमुख हुँदै यो किताब मन्त्रीज्यूले पन्ध्र दिनपछि दिनुभयो खुसी लाग्यो पन्ध्र दिनसम्म के गर्नु भएछ भनेको त जनकपुरतिर ध्यान दिनुभएछ मलाई थाहा छैन जनकपुरमा उहाँले एउटा जित्नुभएको छ चारबाट तिनबाट को जितेको छ उहाँकै नाता कसैले जित्नु भएको छ भन्ने सुन्नमा आएको छ म चिन्दिनँ हो कि होइन उहाँको अझ म अनुरोध गर्न चाहन्छु अरू एक सय पैँसठी मध्ये दुईवटा क्षेत्र तपाईँका परिवारका मान्छेले प्राप्त गर्नुभएको छ म सक्छु सभामुख मधे बाँकी कति अरू क्षेत्रमा पैसा छुट्याएको छ त्यो पनि त्यो बाँकी दुइटै क्षेत्रमा तपाईँहरू लानुहोस् बाँकी यो मिलाएर ल्याउनु भएको रहेछ आठ आठहरू भाग्नुपर्छ पुगेको छैन भने हामी हाम्रो जिल्लातिरको पनि रकम त्यतै दिन चाहन्छौँ ओखलढुङ्गाको साङ्गोटा घोराखोरी ओखलडुङ्गा कुइबिर बाटोलाई सबभन्दा महत्त्वपूर्ण थियो एक अरब रुपियाँ छुट्याइदिनुहोस् भनेर हामीले आग्रह गर्यौँ भेट्न जाँदाखेरि बरु भगवान् बोल्लान् उहाँको त्यो बोली फुट्दैन दर्शन गर्न पाइँदैन कत्रो अहम्ता नेताको चाकडी गरेपछि मन्त्री पाइहाल्ने जनता र सांसद किन चाहिने चुनाव पैसा हालिहालेछ निर्वाचनमा पुगिहाल्छ मुलुक बन्दैन म अन्तिममा सभामुख महोदय म सक्छु सक्ने मौका दिनु हेरेँ मैले यस किताबमा म अनुरोध गर्न चाहन्छु अन्य ठाउँको रकम पनि उहाँकै निर्वाचन क्षेत्रमा हालियोस् र उहाँलाई पुग्दैन भने मैले रु पाँच कटौती होइन थप्ने प्रस्ताव ल्याएको छु यो पनि उहाँको क्षेत्रमा राखी